नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनलाई फिटिङ गर्ने स्टेप्सको बारेमा चर्चा गर्नेछौँ र बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट र यसलाई कसरी क्यालकुलेट गर्ने हामीले योभन्दा अघिकै भिडियोमा सिकिसकेका छौँ र त्यो भिडियोहरूलाई तपाईँहरूले हेर्नुहोला। र आज हामी यो भिडियोमा यसको फिटिङ कसरी गर्न सकिन्छ भनेर चर्चा गर्छौँ र बाइनोमियल डिस्ट्रिब्युसनलाई फिट गर्नको लागि हामीले केही स्टेप्सहरूलाई जान्नुपर्ने हुन्छ। र पहिलो स्टेपमा हामीले जहिले पनि बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्न अगाडि बाइनोमियल डिस्ट्रिब्युसनको पारामिटर पीलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ अथवा इस्टिमेट गर्नुपर्ने हुन्छ। र यो पी आइसकेपछि हामीले यसलाई पी प्लस क्यू बराबर वान गरेर क्यू भन्ने भ्यालुलाई पनि निकाल्छौँ। र हामीले जहिले पनि यो पारामिटरलाई मिनबाट इस्टिमेट गर्छौँ र मिन बाइनोमियल डिस्ट्रिब्युसनको एक्स बार बराबर एनपी हुन्छ र एक्स बार डिभाइड बाई एन गर्दाखेरि जहिले पनि हामीले पारामिटरलाई निकाल्छौँ यो फर्मुला युज गरेर। र मिन निकाल्न समेसन एफएक्स डिभाइड बाई एन हामी यो फर्मुला युज गर्छौँ। हामीलाई डेटा प्रोभाइडेड हुन्छ, त्यसबाट सुरुमा हामीले यो मिनलाई क्यालकुलेट गर्छौँ र त्यही मिनलाई हामी एनपीसँग इक्वेट गराएर फाइनल्ली पी भन्ने पारामिटर इस्टिमेट गर्छौँ यसरी। र यो स्टेप पार गरिसकेपछि हामीले सेकेन्ड स्टेपमा प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ पिएक्सलाई। र पिएक्स निकाल्न हामीले पिएमएफको युज गर्छौँ यसरी, एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स, अथवा यो एनसिएक्सलाई एनएक्स भनेर यसरी पनि लेख्ने चलन छ। यो पनि यसले पनि एनसिएक्सलाई नै रिप्रेजेन्ट गरेको हुन्छ। र पीको पावर एक्स इन्टु क्यूको पावर एक्स एन माइनस एक्स यो एज इट इज छ। र हामीले डिफ्रेन्ट भ्यालु अफ एक्सको लागि यो पिएक्स अथवा प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ सेकेन्ड स्टेपमा। त्यसै गरी थर्ड स्टेपमा हामीले जहिले पनि एक्सपेक्टेड फ्रिक्वेन्सी एफइएक्सलाई क्यालकुलेट गर्छौँ र एफइएक्सलाई क्यालकुलेट गर्न हामीले यो सेकेन्ड स्टेपमा आएको प्रोबेबिलिटीलाई एनले मल्टिप्लाई गर्छौँ। एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन, जुन हामीले सुरुमा स्टेप वानमा मिन निकाल्दाखेरि एन हामीले क्यालकुलेट गरेका हुन्छौँ टोटल नम्बर अफ अब्जर्भेसन, र त्यही टोटल नम्बर अफ अब्जर्भेसनले यो प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्दा यसले एक्सपेक्टेड फ्रिक्वेन्सी दिन्छ। फर एक्स बराबर 0, 1, 2 एन भनेको एक्स भन्ने भेरिएबल कतिवटा छ त्यही अनुसार हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेट गर्छौँ। र यसरी एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेट गरिसकेपछि हामीले अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सीको समलाई हेर्छौँ र त्यसको सम इक्वल छ भने हामीले गरेको फिटिङ बाइनोमियल डिस्ट्रिब्युसनको राइट छ अथवा करेक्ट छ भनेर बुझ्छौँ हामी। र फिटिङ गर्नको लागि हामीले यही स्टेप्सहरूलाई फलो गर्छौँ र फाइनल्ली यदि अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सीको सम इक्वल भएमा त्यो डिस्ट्रिब्युसन फिट छ भनेर हामी कन्क्लुजन लेख्छौँ। र यो एक्सपेक्टेड फ्रिक्वेन्सी टोटल निकाल्दाखेरि हामीले राउन्डिङ पनि गर्न सक्छौँ विभिन्न फिगरहरूलाई नियरेस्ट इन्टिजरमा, जस्तै कि 57.50 एफई 56 एफइएक्सको भ्यालु आयो भने यसलाई हामी 58 यसरी लेख्न सक्छौँ, त्यसै गरी यो नियरेस्ट फिगरमा। र 24.02 आयो भने यसलाई राउन्ड अफ गरेर 24 पनि यसरी लेख्न सक्छौँ। यही भन्नलाई यही कुरा भन्न खोजेको यो राउन्डिङवाला कुरा भनेको नियरेस्ट इन्टिजरमा यसरी हामी राउन्डिङ गर्न सक्छौँ एक्सपेक्टेड फ्रिक्वेन्सीलाई जहिले पनि। यसरी तपाईँहरूले यो सम्झिनु होला, यसरी राउन्डिङ गरेर हामी एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेट गर्छौँ र फाइनल्ली अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सीलाई हेर्छौँ। तिनीहरूको सम इक्वल आएमा हामीले गरेको फिटिङ राइट छ भनेर हामी बुझ्छौँ र यो नै यसको बेसिक स्टेप हो यसलाई फिटिङ गर्नको लागि बाइनोमियल डिस्ट्रिब्युसनको लागि। र योभन्दा पछिको भिडियोमा हामी यसलाई कसरी फिटिङ गर्ने भनेर प्रब्लम यसको गर्छौँ, यसको फिटिङको प्रब्लम बाइनोमियल डिस्ट्रिब्युसनको, र त्यो भिडियोलाई पनि जरुर हेर्नु होला। र यो भिडियो हेरिसकेपछि यसलाई
लाइक शेयर र सब्सक्राइब गर्न भुल्नु होला धन्यवाद